नमस्कार दर्शकबिन, म जनक गुरुङ गर्जका ब्लगमा। दर्शकबिन, आजको भिडियोमा चाहिँ यो देखिरहनु भएको पिच बाटोमा रहेको 10 आना जग्गा बिक्रीमा आएको छ। यही जग्गाको बारेमा छोटो मिठो जानकारीसहित भिडियो लिएर आएको छु। भिडियो चाहिँ ध्यान दिएर अन्तिमसम्म हेरेर साथ दिनुहोला है। दर्शकबिन, भिडियो छोटो मिठो छ, ध्यान दिएर हेरिदिनु होला। सायद हजुरले खोजेको जस्तै जग्गा हुनसक्छ यो जग्गा। दर्शकबिन, काठमाडौँ रिङरोडबाट करिब 4 किलोमिटर माथि कङ्काली भन्ने ठाउँमा रहेको यो जग्गा अहिले तुरन्त बिक्रीमा रहेको छ। प्रति आना 32 लाख मूल्य रहेको यो 10 आना जग्गा एकदमै राम्रो छ। तुरन्त घर बनाएर बस्न मिल्ने, होटल व्यवसाय लागि पनि अति उत्तम यो जग्गा अहिले तुरन्त बिक्रीमा रहेको छ। बाटो 20 फुट पिच बाटो रहेको छ। दर्शकबिन, काठमाडौँमा होटल व्यवसाय गर्नको लागि अथवा कमर्सियल टाइपको जग्गा खोज्दै हुनुहुन्छ भने सायद यो जग्गा तपाईँलाई मन पर्न सक्छ। भिडियो ध्यान दिएर हेरिदिनु होला। भिडियोमा केही बुझ्नु भएन भने पनि माथि नम्बर दिएको छ, सम्पर्क राख्नुहोला। भिडियोप्रति सल्लाह सुझावहरू छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र यो जग्गाको बारेमा कुरा गर्नुपर्दा, जग्गा 10 आना क्षेत्रफल रहेको छ, बाटो 20 फुट जोडिएको छ, प्रति आना 32 लाख मूल्य रहेको छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 कङ्काली भन्ने ठाउँमा रहेको छ यो जग्गा। यो जग्गामा ढल, पानी, बाटो सबै सुविधा रहेको छ। तुरन्त घर बनाएर पनि बस्न मिल्ने, तायामा ठुलो बस्ती रहेको छ। दर्शकबिन, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मनपर्छ भने एउटा लाइक पनि गरिदिनु होला है। र हजुरहरूको घर जग्गा पनि विज्ञापन गरेर बिक्री गर्न चाहनुहुन्छ भने माथि नम्बर दिएको छ, सम्पर्क राख्नुहोला है। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई। र तपाईँहरूको घर जग्गा सम्बन्धी केही जिज्ञासा, केही समस्याहरू छ भने पनि सम्पर्क राख्नुहोला। जय नेपाल, नमस्कार।